नेपालको इतिहासमा यति धेरै विकास साँच्चै दावाका साथ भन्छौँ कहिल्यै पनि भएन। यति धेरै ऐतिहासिक महत्त्वका काम कहिल्यै पनि भएन। तर त्यसको जस त प्राप्त हुँदै भएन। काम गर्ने राम्रो वातावरण सिर्जना नहुँदासम्म बस्नुको पनि कुनै अर्थ हुँदैन। पदको निम्ति मात्रै बस्या होइन, कुर्सीको निम्ति मात्रै बसेको होइन, परिणामको निम्ति हो, देशको निम्ति हो, जनताको निम्ति हो। नेकपा एमाले पार्टीभित्र अन्तर्द्वन्द्व चरम छ। त्यो चलिरहेको छ। यो साँचो हो, दुनियाँले देखेकै कुरा हो, बुझेकै कुरा हो। तर आजका दिनसम्म पनि फरक गतिविधि भइरहँदा पनि पार्टी अलग भएको छैन। पार्टी अलग नहुँदासम्म एउटा दलका मान्छेले, एउटा दलका सांसदहरूले अनि फरक खालको निर्णय गर्छन् भन्ने कुरा हामीले सोच्न पनि सकिँदैन। अब अदालतले जहाँ उल्ट्यायो त्यहीँ जाउँ भन्ने भनेको पछि यो एमाले पार्टीमा एकताको बेला सामेल भएर एमाले पार्टीमा रहनुभएका नेताहरूको निषेधको कुरा हो। भनेको बादलहरू माओवादीबाट जो हुनुहुन्छ एबिसिडी उहाँहरूको निषेधको कुरा हो। आन्दोलनमा समाहित भएर यो पार्टी रोजाइ भएर उभिएका साथीहरूको निषेध गर्ने ढङ्गले उभिने कुरा हुँदैन। हिजो जिम्मेवारी पाएका नेताहरूले आज नपाउने कुरा हुन्छ र म पार्टीमै छु, यो पार्टी मैले छोडेको छैन, मलाई जिम्मा देऊ भने मान्छे कसले पाएको छैन जिम्मेवारी? यही हो नि हाम्रो त, पसिना पनि यही छ, भविष्य पनि यही छ। विगतको कुरा गर्दा जति जवानी फालियो, जति कुर्बानी गरियो यही पार्टीमा गरियो, यही आन्दोलनमा गरियो। अब भोलिको बाँकी जीवन पनि यसैको निम्ति हो, यो आन्दोलनका मार्फत जनताको निम्ति हो, राष्ट्रको निम्ति हो भन्ने हो भने केही ठुलो कुरै होइन। मैले 3वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दैछु। यो 3वटै मन्त्रालयमा यो ढङ्गले गरौँ है, पार्टीका नीति कार्यक्रम लागू गर्न, घोषणापत्रमा उल्लेखित कार्यक्रम लागू गर्न, यो गर भनेर त मलाई खै अहिलेसम्म त्यो पार्टी भन्नेले दिएको त थाहा छैन। अनि हल्ला मात्रै गर्ने, केही काम गरे विरोधै मात्रै गर्ने, यस्तो ढङ्गले हुँदैन। आफूले उत्पादन गरेको वस्तुबाट नाफा कमाउनको निम्ति उत्पादक किसान र बजारको सिधै जबसम्म भेट हुँदैन तब त्यो नाफा अर्कैले खान्छ। किसानले दुःख गरिरहेको हुन्छ, अर्कै धनी हुन्छ, नाफा जति अर्कै लिया हुन्छ। त्यसको निम्ति नै हामीले प्रत्यक्ष त किसान र बजारलाई भेट गराउने हाम्रो बजारको व्यवस्थापन हो। स्वागत छ मन्त्री सुनाउने पाए। धन्यवाद। अब यो 27 गते चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर विशेष अधिवेशन संसदको आह्वान गरिएको छ। फेरि प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत पुग्छ कि पुग्दैन भन्ने एउटा अन्यल कायम छ। के छ अब तपाईहरु सरकारको एउटा मन्त्रीको हिसाबले के छ तयारी? वास्तवमा यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत किन लिन पर्यो भन्ने प्रसङ्ग पनि उठ्न सक्छ। नेपाली जनताको चाहना स्थिर सरकारको चाहना हो र त्यो चाहनालाई गएको निर्वाचनको मतदान मार्फत जनताले सार्थकतामा पनि परिणत गरिदिए। त्यो जिम्मेवारी बोधका साथ, त्यो दायित्व बोधका साथ वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार अगाडि बढ्यो र कामका सन्दर्भमा पनि युगीन महत्त्वका कामहरू हामी गर्दै अगाडि बढ्यौं। हरेक हिसाबले हरेक क्षेत्रमा अन्तर्राष्ट्रिय विश्लेषकहरू वा अन्तर्राष्ट्रिय इन्डेक्सहरूले नेपाल प्रगति उन्मुख छ भने हरेक क्षेत्रको प्रगति पनि देखाइरह्यो र आन्तरिक रूपमा हाम्रो मुलुकभित्र यो देशभित्र अनेकन खालका असजिला खालका परिस्थितिहरूको सामना गर्न पर्ने एउटा वातावरण बन्यो र जति बेला पनि छोडेकै छोड, राजीनामा दे कि दे भन्ने खालको जुन खालको आवाज उठिरह्यो, अब त्यसलाई सामना गर्दै एकपछि अर्को समृद्धि र विकासका अभियानहरू सञ्चालन गर्दै सरकारी अगाडि बढिरहँदा स्वयं पार्टीभित्रै आफ्नै पार्टीभित्रै पनि हामीले नसोचेको अकल्पनीय घटनाहरू घट्यो। तत्कालीन नेकपाभित्र परिस्थिति निर्माण भयो र यो पार्टी जीवनको इतिहासलाई हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र, तत्कालीन नेकपाभित्र र आजको नेकपा एमालेभित्र यो अन्तर्द्वन्द्व उत्कर्षमा पुगेको चरण यो थियो। त्यसैले सधैँभरि जिगज्याग र आफैभित्र
र अनि बाहिर कति धेरै यो जिगज्याग सहेर बसिरहने। यस्तो अवस्थामा जुन संसदले आफूलाई निर्वाचित गर्यो र जुन सार्वभौम सत्ता सम्पन्न संसदले निर्वाचित गरेर यो जिम्मेवारी सुम्प्यो, आज त्यही सार्वभौम सत्ता सम्पन्न संसदमा गएर टेस्टेड हुने कुरा, अब म प्रति विश्वास छ कि छैन त भनेर टेस्टेड हुने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुभयो र त्यही परीक्षणको निम्ति यो 27 गतेको बैठकको आह्वान भएको छ। जस्तो अब जुन खालको अङ्कगणित अहिले देखिएको छ त्यो हिसाबले चाहिँ तपाईँले भने जस्तो टेस्टेड चाहिँ फेल हुने सम्भावना छ कि पास हुने सम्भावना? अब जे पनि हुनसक्छ, त्यो जेसुकै परिणामको निम्ति पनि एउटा कुरा के हो भने नि काम गर्ने राम्रो वातावरण सिर्जना नहुँदासम्म बस्नुको पनि कुनै अर्थ हुँदैन। पदको निम्ति मात्रै बस्या होइन, कुर्सीको निम्ति मात्रै बसेको होइन, परिणामको निम्ति हो, देशको निम्ति हो, जनताको निम्ति हो। र एकदमै रफ्तारमा नेपालको इतिहासमा यति धेरै विकास साँच्चै दावाका साथ भन्छौँ कहिल्यै पनि भएन। यति धेरै ऐतिहासिक महत्त्वका काम कहिल्यै पनि भएन। तर त्यसको जस त प्राप्त हुँदै भएन, जस पाउने कुरा त रहँदै रहेन। तर पनि जुन खालको विरोध र जिगज्यागको परिस्थिति हो, यस्तोमा बसेर आफ्ना जे भिजनहरू छन्, जे सोचाइहरू छन्, त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्नको निम्ति प्रतिकूलता सिर्जना भइरहन्छ। जहिले पनि जिगज्यागमा समय दिइरहन पर्छ भने केही पनि फरक पर्दैन। बस्न पाएको भए, गर्न पाएको भए, आफ्ना भिजन लागू गर्दा राष्ट्रको निम्ति फाइदा हुने कुरा हो, जनता लाभान्वित हुने कुरा हो। त्यो गर्नै पाइँदैन भने कति दिन कुर्सीमा बसिन्छ भन्ने कुरा कुनै ठुलो कुरो महत्त्वको हुँदै होइन। कुर्सीमा बसौँ, जति दिन बसे पनि के गर्न सकिन्छ यो चिज महत्त्वको चिज हो। कति दिन बस्न सकिन्छ भने दिन गन्ने कुरा महत्त्वको चिज होइन। त्यसैले दिन गन्नको निम्ति बसिरहन पर्दैन। जब काम गर्ने वातावरण हुँदैन भने हटेर प्रतिपक्षमा बसेर काम गर्दा पनि हुन्छ भन्ने कुरामा एकदम स्पष्ट नै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री। त्यसैले यो जुन खालको विश्वासको मत लिनको निम्ति संसदको विशेष बैठकको आह्वान भएको छ, संसदले विश्वासको मत दिन्छ। हामी आफ्नो भिजनमा समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पुरा गर्नको निम्ति दृढ सङ्कल्पित भएर अगाडि बढ्ने कुरामा कुनै छैन, गुन्जाइजै छैन। अगाडि बढिन्छ र एकदमै दिन गनेर विकासको समृद्धिको यात्रालाई प्रगति उन्मुख अगाडि बढाइन्छ। अब यदि विश्वासको मत प्राप्त भएन भने अब मुलुक एउटा कुरा कुन दिशातर्फ जान्छ? आजका दिनसम्म अर्को सरकार बन्ने सुनिश्चितता पनि त छैन नि। आजका दिनसम्म यो वर्तमान सरकार गिराएर अर्को सरकार बन्छ भन्ने भरपर्त आधारहरू निर्माण भएको छैन। यो आधार निर्माण नभएको बेला फेरि पनि मुलुक अस्थिरतामा त हो। फेरि मुलुक अस्थिरताको बाटोतर्फ त गयो नि त। यो जिगज्यागले त त्यतातिर त धकेल्यो। त्यसैले के हुन्छ भन्ने त्यस्तो खालको कुनै सुनिश्चितताको कुरा छैन। अब जे हुँदा पनि समर्थन हुँदा, विश्वास प्राप्त हुँदा जुन दृढता हो त्यो दृढताका साथ अगाडि बढ्ने कुरा छँदैछ। विश्वास प्राप्त नहुँदा जे परिस्थिति आउँछन् त्यो परिस्थितिको सामना गर्दै अगाडि बढ्ने कुरामा त कुनै दुई मतै छैन। त्यसैले यो त्यति धेरै के होला भनेर चिन्तित भइरहन पर्ने पनि ठानिँदैन। भनेको जस्तो तपाईँले भने जस्तो अर्को सरकार बन्ने सुनिश्चितता पनि छैन। अहिलेको सरकार यदि बनेन भने चाहिँ संसद विघटन हुन्छ, फेरि देश चुनावमा जान्छ भन्ने अर्थ हो। अर्को सरकार नबनिरहँदा हाम्रा संविधानले त बोलेको छ। हाम्रो संविधानले यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भन्ने त छँदैछ। संवैधानिक व्यवस्था नै के हुन्छ भने अर्को सरकार बन्ने सुनिश्चितता नभइरहेको सन्दर्भमा अल्पमतको काम चलाउको सरकार बनिरहेको परिप्रेक्ष्यमा 6 महिनाभित्र चुनाव गर भनेर त संविधानले भन्छ। भनेको यो अब प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने संविधानका धाराहरू टेक्दै देश चाहिँ चुनावमा जान्छ। त जे कानुनी व्यवस्था छ, कानुनी व्यवस्था अनुसारै अगाडि बढ्ने हो। त व्यक्तिको चाहनाले जाने कुरा त होइन नि। त्यो ठाउँमा पुर्याइदिएपछि, लगेर घचेटेर त्यो ठाउँमा राखिदिएपछि अनि त्यहाँबाट भाग्छु भन्ने कुरा हुन्छ र जे परिस्थिति आउँछ
अनि कानुनी हिसाबले त्यसलाई सामना गर्दै अगाडि जाने र मुलुकलाई निकास दिने कुरा त दायित्व नै हो नि। त्यसैले मुलुकले निकास पाउँछ, कसले जित्छ छोडिदिनुहोस्। यो जिगजाग भइरहनु भन्दा एउटा मुलुकले निकास त प्राप्त गर्छन्, राजनीतिक निकास त प्राप्त गर्छ। जस्तो तपाईँले भने जस्तो त्यो प्रधानमन्त्रीले विश्वासको मत पाउन नसक्ने अवस्था चाहिँ अहिले जुन खालका राजनीतिक परिदृश्यहरू प्रधानमन्त्री र माधव कुमार नेपाल चाहिँ मिलेर जाने भन्ने खालका विभिन्न सञ्चार माध्यममा अथवा भेटघाटहरूको चाहिँ एउटा वातावरण बनिरहेको छ भन्ने कुराहरू छन्। यदि माधव कुमार नेपालहरू र तपाईँहरूको अहिले जुन एमालेको दुईटा खेमा छन् त्यो मिल्यो भने चाहिँ त्यो सम्भावना कम्ती छ, तर त्यो मिल्ने सम्भावना चाहिँ कतिको छ त? वास्तवमा भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले आजका दिनमा पनि एकीकृत पार्टी हो, कुनै विभाजित पार्टी होइन। तर घटनाक्रमहरूले त त्यसलाई त दुईटा त्यसमा त देखाइसकियो छ। दलको विधान अनि मुलुकको संविधान, मुलुकको विधान यी सबैले नेकपा एमाले विभाजित पार्टी छैन। नेकपा एमाले पार्टीभित्र अन्तर्द्वन्द्व चरम छ, त्यो चलिरहेको छ। यो साँचो दुनियाँले देखेकै कुरा हो, बुझेकै कुरा हो। तर आजका दिनसम्म पनि फरक गतिविधि भइरहँदा पनि पार्टी अलग भएको छैन। पार्टी अलग नहुँदासम्म एउटा दलका मान्छेले, एउटा दलका सांसदहरूले अनि फरक खालको निर्णय गर्छन् भन्ने कुरा हामीले सोच्न पनि सकिँदैन, सोच्नु पनि हुँदैन भन्छ। यद्यपि त्यो परिस्थिति आएपछि के हुन्छ हामी यसै अड्कल गर्छौँ, अनुमान गर्न सक्छौँ। जे हाम्रा विधानहरूले भन्छन् त्यो त फेरि हाम्रो प्र्याक्टिसले पनि उता कर्णालीमा देखाइसक्यो के हुन्छ भन्ने त देखाइसकिया छ। त्यसरी मेरो विश्वास छ। मेरो के कुरामा विश्वास छ भने यत्रो कुर्बानी गरेर बनाएको पार्टी, यत्रो आन्दोलन, यो उचाइ प्राप्त गरेको आन्दोलन, अनि यो आन्दोलनलाई यो उचाइमा पुर्याउनको निम्ति योगदान गर्नुहुने, पसिना बगाउनुहुने, कुर्बानी गर्नुहुने हाम्रो ए नामको या बी नामको या सी नामको हाम्रो नेतृत्व पङ्क्ति त्यस्तो एकदम अदूरदर्शी, आत्मघाती र मुलुकलाई नोक्सान हुने, राजनीतिक अस्थिरता निम्त्याउने, जनताको भावनामा चोट पुर्याउने खालको गतिविधिमा हाम्रो त्यो नेतृत्व पङ्क्ति सामेल हुन्छ म आजको दिनमा कल्पना गर्न सक्दिनँ। त्यसैले मलाई विश्वास छ हो हाम्रा बिचमा अन्तर्द्वन्द्व छन् नेताहरूका बिचमा, त्यो विषयमा छलफल चल्दै जान्छ। संवादको सुरुवात पनि भएको छ, यो धेरै पोजिटिभ कुरा हो। लामो समयपछि युवाहरूको तहबाट दोस्रो तहको नेताहरूको बिचमा पनि संवाद चलिरहेकी छ। अब आज पनि माथिल्लो पङ्क्तिको बिचमा, शीर्ष नेतृत्वको बिचमा छलफलको सुरुवात आजका दिनमा पनि हुँदैछ। त्यसैले यी हाम्रा संवाद, नियमित हाम्रा भेटघाट, नियमित संवादले एउटा सही निष्कर्ष निकाल्नको निम्ति सहयोग पुग्नेछ र गलत खालको घटनाको परिकल्पना हामी नगरौँ, पोजिटिभली नै सोचौँ। जस्तो यो सर्वोच्च अदालतले चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई नेकपाबाट दुईतिर अलग गरिदिएपछि माधव नेपाल समूहहरूको चाहिँ जेठ 5 गते भन्दा अगाडि 2075 जेठ 5 गते भन्दा अगाडि हामी नेकपा एमाले जुन अवस्थामा थियौँ त्यही अवस्थामा टेकेर हामी अगाडि बढौँ, त्यही मात्रै एउटा शर्त छ। त्यसमा चाहिँ त्यो शर्त मानेर जान यो अर्को समूह भन्नाले तपाईँहरूको समूहलाई चाहिँ के समस्या भयो त? त्यो त त्यति बेला त एकीकृत नेकपा एमाले थियो, एकीकृत नेकपा एमाले जुन अवस्थामा थियो आज पनि त्यही अवस्थाबाटै हामी अघि बढौँ भन्ने कुरा छ। त्यहीमा मात्रै तपाईँहरूको समस्या हो नि त। अब वास्तवमा घटनाक्रमहरू फरक ढङ्गले विकसित भएका छन्। हिजोको जुन बेला पार्टी एकता पूर्वको नेकपा एमाले हो, आज त्यो नेकपा एमाले त्यही स्वरूपमा रहेन। किन रहेन भने पार्टी एकता गरिसकेपछि पार्टी एकतामा हामी दुई पार्टीबाट सामेल भएका केही नेतृत्व पङ्क्ति अहिले एमाले पार्टीमा छ। अब अदालतले जहाँ उल्ट्यायो त्यहीँ जाउँ भन्ने भनेको पछि यो एमाले पार्टीमा एकताको बेला सामेल भएर एमाले पार्टीमा रहनुभएका नेताहरूको निषेधको कुरा हो। भनेको बादलहरू माओवादीबाट जो हुनुहुन्छ ए बी सी डी उहाँहरूको निषेधको कुरा हो। आन्दोलनमा समाहित भएर यो पार्टी रोजाइ भएर उभिएका साथीहरूको निषेध गर्ने ढङ्गले उभिने कुरा हुँदैन। उहाँहरूको व्यवस्थापनमा चित्त दुखाउनु पर्ने पनि त भएन नि त। उत्पातै केही त लानु भएको छैन।
पार्टीको केन्द्रीय कमिटीको सदस्यमा मनोनयन भएको कुरा हो। उहाँहरूको अनुपस्थितिको बैठकले गरेको भनेको हिजोको माओवादी पार्टीमा आबद्ध भएर एकीकृत पार्टीमा रहनुभएका साथीहरूले एमाले पार्टी रोज्नुभयो र उहाँहरू एमाले पार्टीको केन्द्रीय सदस्यको हैसियतमा हुनुहुन्छ। त्योभन्दा बेसी त केही पाउनु भएको छैन नि। अनि के भयो त? केन्द्रीय कमिटीको सदस्य हुन लायक होइन भन्ने पनि प्रश्न छैन। लायकै नेतृत्व पङ्क्ति छ। जस्तो इन्चार्जहरू खोसिए, सह इन्चार्जहरू खोसिए। ठिक छ, त्यो नयाँ ढङ्गले छलफल गरे हुन्छ नि त। त्यो नयाँ ढङ्गले छलफल गरे हुन्छ। हिजो फरक फरक गतिविधि भइरहँदा कामलाई, पार्टीको कामलाई गति दिनको निम्ति एउटा व्यवस्था गरियो एक ढङ्गले। अनि यो हाम्रा द्वन्द्व नसकिँदासम्म भनेर बसिरहने कुरा त भएन नि त। दुई थर युद्धको मैदानमा जाने, पार्टी डामाडोल बनाएर बस्ने कुरा हुन्छ। जो साथीहरूले पार्टीको जिम्मेवारी लिनुभएको थियो त्यो साथीहरू पनि आन्दोलनको मैदानमा जानु हो, फरक खालको पृथक खालका गतिविधिमा संलग्न हुनु हो। फेरि फर्केर पार्टीको जिम्मेवारी त्यही रूपमा सम्हाल्ने हो कि नसम्हाल्ने हो भन्ने प्रश्न खडा भइरहेको बेला नयाँ खालको प्रबन्ध गरेर पार्टीको कामलाई अगाडि बढाइयो। अब हामी सङ्कल्पित भयौँ, नयाँ सिराबाट छलफल चल्यो, अनि नयाँ खालको व्यवस्था भयो। नयाँ खालको व्यवस्था अदालतले गरिदिइसकेपछि अब हामी त्यही पार्टीको नेतृत्व हो, त्यही पार्टीको सदस्य हो, त्यही पार्टीका जिम्मेवार नेता हो। अब हामीले मिलेर नै यो पार्टीलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने हो भनेर सङ्कल्पित भएर एक ठाउँमा बसेर छलफल गर्दा हिजो जिम्मेवारी पाएका नेताहरूले आज नपाउने कुरा हुन्छ र? म पार्टीमै छु, यो पार्टी मैले छोडेको छैन, मलाई जिम्मा देऊ भने मान्छे कसले पाएको छैन जिम्मेवारी? सबैले पाउनु भएको छ नि। त्यसको निम्ति समूहबद्ध भएर आउनुपर्ने जरुरी नै छैन। समूहबद्ध नभइकन आएर पनि जिम्मेवारी प्राप्त गर्छ। म यो पार्टीमा छु, म यो पार्टीमै बसेर प्रतिबद्ध भएर काम गर्छु भने मान्छे को एकजनाले जिम्मा पाएको छैन त नि? आजको प्रश्न यही हो के। त्यसैले शङ्का गर्दै गएपछि एकदम शङ्काले लङ्का काट्छ भने जस्तै नि अहिले अविश्वास खडा भएपछि जे चिज पनि नेगेटिभली हेर्दाखेरि बिग्रेर दूरी तर पुगेको हो। यही हो नि हाम्रो त। पसिना पनि यही छ, भविष्य पनि यही छ। विगतको कुरा गर्दा जति जवानी फालियो, जति कुर्बानी गरियो यही पार्टीमा गरियो, यही आन्दोलनमा गरियो। अब भोलिको बाँकी जीवन पनि यसैको निम्ति हो, यो आन्दोलनका मार्फत जनताको निम्ति हो, राष्ट्रको निम्ति हो भन्ने हो भने केही ठुलो कुरै होइन। विगतमा पनि त बेला बखत समस्या आउँदाखेरि म्यानेज गरेर गएको होइन र? त्यसैले मेरा गरुका 12 टक्का गर्नुपर्ने कुरा छैन। ठिक छ, नयाँ परिस्थितिमा एक खालको सङ्कटमा साथ दिएका साथीहरूलाई म्यानेज गरियो, पार्टीमा ल्याइयो, उहाँहरूलाई स्वीकार गर्दै अब कार्यविभाजन यसरी नयाँ ढङ्गले बाँडौँ भन्ने त छलफल गरे भइहाल्छ नि त। कार्यविभाजन नयाँ ढङ्गले नसोचौँ त भनेको छैन। ल अब हामी यही पार्टीमा बसेर जब केन्द्रीय कमिटीको बैठकमा आउन थालिन्छ, छलफल गर्न थालिन्छ, अनि सिग्नेचर गर्न थालिन्छ भने जिम्मेवारी नदिने भन्ने प्रश्न हुन्छ र? हुँदैन। त्यसैले अहिलेको आजको सङ्कट एउटा विश्वासको होला। अब दोस्रो कुरो कतिपय इगो बनाइयो कि इगो बनाउनु पर्ने कुरै छैन। त्यसलाई सहज ढङ्गले एउटा परिस्थितिको उपज हो। फरक खालको परिस्थितिमा यो म्यानेज भयो, ठिकै छ नि त। जसै पनि कसले नाइ भन्न सक्छ बादललाई केन्द्रीय सदस्य र अनि हाम्रै सहभागितामा अब आर सही गरे पनि त हुन्छ नि, केही समस्या भएन क्या। त्यसैले त्यो इगो सानो विषयमा, जुन विषयमा इगो बनाउनु नपर्ने छ त्यसलाई इगो बनाएर बस्ने भन्दा पनि अब जिम्मेवारीको हकमा यसरी गरौँ है भनेर नयाँ ढङ्गले नयाँ सिराबाट छलफल गर्ने, सबैले आफ्ना आफ्ना जिम्मेवारीहरू ततेर्ने र त्यो जिम्मेवारीहरू निर्वाह गर्ने गरी जाने हो। गर्न त सकिन्छ। त्यो नहुँदासम्म हुन्न भने एउटा सानो केन्द्र समातेर बसिरहेर समय फ्याँक्ने, आफूलाई पनि तनाव, तल कार्यकर्ताहरू पनि जसले राम्रो देखिन चाहेका छन्, जनताहरू जसले राम्रो देखिन चाहेका छन्, उनीहरूलाई कति तनाव छ, कति फ्रस्ट्रेसन छ। आफूलाई मात्रै हेर्ने हो र नेतृत्वले? तलको के छ साइकोलोजी? तल जनताले आफूलाई कसरी हेरिरहेछ, कार्यकर्ताले आफूलाई कसरी बुझिरहेछ? कार्यकर्ता भनेका उही आफ्ना पछाडि जे उठ भने उठ, बस भने बस भने मात्रै त होइनन् नि। स्वतन्त्र समूहले कसरी हेरिया छ, बौद्धिक वर्गले कसरी हेरिया छ, अथवा सिङ्गो दुनियाँले कसरी हेरिया छ भन्ने पनि नेतृत्वले हेर्नुपर्छ क्या। त्यसैले नेतृत्वले परिस्थितिको विश्लेषण गरेर ठिक निर्णय लिन सक्नुपर्छ। यो आज हाम्रो पार्टीमा जरुरी बनिसकेको छ। अगाडि बढेका कुरालाई केही सच्याउन मिल्ने छ भने सच्याउने, होइन भने त्यहीँबाटै अब कामका जिम्मेवारी मिलाएर जाने। सरकार कसरी चलाउने प्रभावकारी ढङ्गले योजना ल्याउनु पर्यो नि, विरोध गरे मात्रै हुन्छ र?
यो क्षेत्रमा सरकारले यो काम गर्न पर्यो। खै आजसम्म त आएन त। म मन्त्री भएको भने यत्रो समय बित्यो। हाम्रो शिष्य पार्टीको नेतृत्व तहले मैले 3वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दैछु। यो 3वटै मन्त्रालयमा यो ढङ्गले गरौँ है, पार्टीका नीति कार्यक्रम लागू गर्न, घोषणापत्रमा उल्लेखित कार्यक्रम लागू गर्न, यो गर भनेर त मलाई खै अहिलेसम्म त्यो पार्टी भन्नेले दिएको त थाहा छैन। अनि हल्ला मात्रै गर्ने, केही काम गरे विरोधै मात्रै गर्ने, यस्तो ढङ्गले हुँदैन। त्यसैले यस्ता कमजोरी सच्चिन पर्यो। यस्ता कमजोरी सच्चिने अब एकदम एक खालको समीक्षा गरेर, आत्मसमीक्षा भन्छ नि, मैले जे गरेँ ठिकै गरेँ होइन के, आत्मसमीक्षा गरेर अब नयाँ सिराबाट जानको निम्ति सङ्कल्पित हुनपर्छ। त्यो वातावरण बनाउनको निम्ति पार्टीको नेतृत्वको हिसाबले प्रधानमन्त्री, पार्टी अध्यक्ष लाग्नु भएकै छ। मलाई विश्वास छ हाम्रो वरिष्ठ नेता, पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल, उहाँ पनि अलिकति यो विषयमा सिरियसै भएर अब अलिकति फरक ढङ्गले इगो होइन, अब नयाँ ढङ्गले संवादको थालनी गरेर निकास दिने कुरामा हाम्रो नेतृत्व सफल हुनेछ भन्ने मैले विश्वास गरेको छु। भनेपछि अब यी त राजनीतिक कुरा भयो। अब जस्तो मन्त्रालयको कुरा गर्दा केही समय अगाडि नेपाल चाहिँ 3-4वटा कुराहरूमा दुध, माछा, अन्डा लगायत केही कुरामा चाहिँ आत्मनिर्भर भएको घोषणा गर्नुभयो। अब के छ, अब किसानलाई चाहिँ आगामी बजेट निर्माण पनि हुँदैछ, बजेटका विषयमा छलफलहरू नि चलिरहेका होला। के हुँदैछ, कस्तो खालको बजेट आउँदैछ अब किसान लक्षित? वास्तवमा समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्नको निम्ति एउटा दरिलो खम्बा भनेको कृषि क्षेत्र हो। कृषि क्षेत्रको विकास बिना हाम्रो त्यो नाराले सार्थकता प्राप्त गर्न सक्दैन। त्यसैले कृषि क्षेत्रको विकास भन्दा हामीले उत्पादन कति बढाउन सक्छौँ, बजेट त्यसमा लक्षित हुन पर्यो भन्ने मेरो सोच हो। बजेट आयो गयो होइन, हामीले ल्याएको बजेटले कति उत्पादन बढाउन सक्यो, कति रोजगार सिर्जना गर्न सक्यो। आत्मनिर्भर त त्यसै बन्ने नि। आत्मनिर्भर बन्नको निम्ति उत्पादन बढ्न पर्यो। उत्पादन बढेर ठुल्ठुलो स्केलमा हामीले आयातलाई रोक्ने गरी निर्यात बढाउन पर्यो। यो ढङ्गले हाम्रा ठुल्ठुला स्केलका निर्यात गर्ने गरी, आफूलाई पुगेर निर्यात गर्ने गरी जानको निम्ति अब महिना गनेर, वर्ष गनेर हाम्रो उत्पादन वृद्धि गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले हामीले भन्यौँ अब मिसन कार्यक्रम उत्पादन गर्दै अब यति वर्षमा हामी आत्मनिर्भर बन्छौँ भनेर एउटा क्यालेन्डर सहितको पहिलो वर्षमा कति, दोस्रो वर्षमा कति, तेस्रो वर्षमा कति, चौथोमा कति, पाँचौँमा पूर्ण आत्मनिर्भर भनेर कृषि क्षेत्रमा 5 वर्षभित्रमा आत्मनिर्भर बन्ने गरी एउटा क्यालेन्डर सहितको मिसन कार्यक्रमको परिकल्पना एउटा गरेका छौँ। दोस्रो हामीले के भनेका छौँ भन्दा विगतको र आजको कुरा नगर्दाखेरि कृषि क्षेत्रमा युवाहरू आकर्षित भएको देखिन्छ। कतिपय विदेश गएर त्यो देहासिकी भन्ने हुन्छ नि, विदेश गएर फर्केर आएका युवाहरू व्यावसायिक कृषिमा लागेको देख्छौँ। ठुल्ठुला कृषि फर्महरू, पशु फर्महरू खोल्नु भएको छ, पोल्ट्री फर्महरू हामीले देखेकै छौँ। त्यसैले अब त्यो युवा पङ्क्तिलाई उत्साहित गर्नको निम्ति, युवा पङ्क्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्नको निम्ति हामीले भन्यौँ युवा लक्षित कृषि मिसन कार्यक्रम। हामीले त्यो कन्सेप्टमाथि छलफल गरेका छौँ। यसैसित जोडेर अब विद्यालयदेखि नै कृषिप्रति मैत्री, कृषि मैत्री भावको सिर्जना गर्नको निम्ति अनि विद्यार्थीसित कृषि कार्यक्रम वा किसानसँग के विद्यार्थीसँग किसान, कृषक, त्यो ढङ्गले हामीले अब प्रत्येक विद्यालयहरूमा यो कार्यक्रमहरू सञ्चालन। आजका असल विद्यार्थी, भोलिका कुशल कृषि व्यवसायी, भोलिका फार्मर भन्ने ढङ्गले हामीले एउटा नारा तय गरेर स्कुलदेखि नै यो कृषिप्रति सकारात्मक सोचको विकास गर्ने हाम्रो भोलिको पुस्तालाई, हाम्रो युवाहरूलाई भनेर हामीले विद्यार्थी लक्षित कार्यक्रमको पनि परिकल्पना गरेका छौँ। त्यसै गरी किसानहरूलाई कृषि क्षेत्रमा के छ,
किसानले के पाउँछ भन्ने जुन प्रश्न उठाउनु भयो नि, कृषिमा किसानहरूको सहुलियतपूर्ण कार्यक्रम के छन् किसानहरूलाई थाहै छैन। त्यसको निम्ति अब एकीकृत किसान कल सेन्टर निर्माण गरेर त्यो सम्बन्धी सूचना लिने सबै खालका कृषिका सूचनाहरू एकीकृत गरेर त्यहाँ राख्ने भने कृषकलाई नि त्यो विषयमा जानकारी हुने त्यो ढङ्गले हामीले त्यो चिज पनि गरेका छौँ। र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई अझै व्यवस्थित बनाउने कुरा, वैज्ञानिक बनाउने कुरा, यन्त्रिकीकरणलाई व्यापक बनाउने कुरा हाम्रो गएको छ। नेपाल सरकार र इजरायल सरकारको बिचमा इजरायलको प्रविधि नेपालमा प्रयोग गर्ने गरी त्यहाँका प्राविधिकहरू ल्याउने, उच्च स्तरका प्रविधिहरूको प्रयोग गर्ने भनेर हामीले सेन्टर अफ एक्सिलेन्स यो कार्यक्रम कृषिको विशिष्टीकृत क्षेत्र कार्यक्रम लागू गर्ने भनेर हामीले 7 प्रदेशमा एक एकवटा सुरु गर्ने गरी हामी तयारी गरेका छौँ। यस्तै धेरै केही नवीन कार्यक्रमहरू हामीले छुट्याएका छौँ र त्यसको मूलभूत उद्देश्य हाम्रो उत्पादन बढाउने, रोजगार सिर्जना गर्ने, कृषिमा एकदम व्यावसायीकरण, यन्त्रिकीकरण र बजारीकरण, बजारको पनि सुनिश्चितता हुनु पर्यो, उत्पादन मात्रै गरेर भएन। त्यसैले त्यो बजारको पनि सुनिश्चितता सहितको कार्यक्रम बनाउने गरी हामी तयारी, छलफल र अब निष्कर्षतिरको चरणमा छौँ। किसानलाई चाहिँ सधैँ एउटा समस्या चाहिँ के भने तपाईँले भर्खर पनि जोड्नुभयो, उत्पादन हुन्छ त्यसले बजार पाउँदैन। अब सरकारले बजार पायो भने पनि बिचौलियाहरूले धेरै कमिसन खाने, किसानले एकदमै थोरै भाउ पाउने र यता उपभोक्ताहरूले चाहिँ एकदम महँगो मूल्य तिर्ने। यो बिचमा चाहिँ जुन उपभोक्ता र उत्पादक बिचको जुन ग्याप छ नि, यो ग्यापलाई चाहिँ सधैँ किसान पनि मर्कामा, उपभोक्ता पनि मर्कामा, बिचौलिया चाहिँ मोटाए भन्ने कुरा छ। यसलाई नियन्त्रण गर्न तपाईँको कृषि मन्त्रालयले केही पहल गरेको छैन? उत्पादन गर्ने उत्पादक किसानहरूले श्रमको मूल्य मुस्किल हुने। कतिपय अवस्था उत्पादन त हुने तर त्यही के उसमै बारीमै डोजर लाएर खन्दिन पर्ने, त्यही कुहुने, यस्तो समस्या पनि छ। इन्डियाबाट फेरि आयात हुने, नेपाली किसानको चाहिँ तरकारीहरू नउठ्ने, त्यसको चाहिँ उत्पादनको ग्यारेन्टी पनि सरकारले गरोस् भन्ने चाहिँ कतिपय किसानहरूको, कृषकलाई उत्साहित बनाउन चाहिँ सरकारले चाहिँ त्यसलाई खरिद गरोस्, बरु काहीँ त्यो चिस्यान केन्द्रमा लगेर स्टोर गरोस्, पछि आवश्यकता अनुसार चाहिँ बजारीकरण पनि गरोस् भन्ने छ। त्यो विषयमा चाहिँ अलिकति कृषि मन्त्रालय सिरियस नभएको हो कि? म भन्दैछु किसान र बजारको भेट हुन पर्यो। सिधै आफूले उत्पादन गरेको वस्तुबाट नाफा कमाउनको निम्ति उत्पादक किसान र बजारको सिधै जबसम्म भेट हुँदैन तब त्यो नाफा अर्कैले खान्छ। किसानले दुःख गरिरहेको हुन्छ, अर्कै धनी हुन्छ, नाफा जति अर्कैले ल्याएको हुन्छ। त्यसको निम्ति नै हामीले प्रत्यक्षतः किसान र बजारलाई भेट गराउने हाम्रो बजारको व्यवस्थापन हो। सङ्घीय बजार, प्रादेशिक बजार र स्थानीय बजार भनेर हामीले त्यो परिकल्पना गर्दै आज बजारका तपाईँ यहीँ चोबारमा गएर हेर्नुहोस्, अब अरू प्रदेशमा पनि त्यही स्केलका ठुल्ठुला बजारहरू हामी निर्माण गर्ने गरी अगाडि गएका छौँ। त्यो भयो भने थोरै किसान र बजारको सिधै भेट हुन्छ र त्यसबाट किसानहरू पनि लाभान्वित हुन्छ। अब राज्यलाई पनि फाइदा हुन्छ, उत्पादक किसान पनि उत्साहित बन्छ, त्यो ढङ्गले लान सकिन्छ भन्ने नै हो। त्यसको निम्ति प्लान केही छैन होइन, हामीले प्लान गरेर अब ठुल्ठुला बजारहरूको परिकल्पना गरेर निर्माणका चरणमा छौँ। अब यो आउने आर्थिक वर्षमा पनि त्यो चिजलाई सम्बोधन गरिएको छ। र उत्पादित वस्तुको बजारीकरणसितै जोडेर सिधै बजारमा पुर्याउन त्यो प्रबन्ध गरिन हाल्ने बेलासम्म स्टोर गरौँ भनेर तपाईँ जुन कोल्ड स्टोरको कुरा गर्नुभयो, केही कोल्ड स्टोरहरू निर्माण गर्ने, साना गाउँ बस्तीमा उत्पादन भएका वस्तुहरू सङ्कलन गर्नको निम्ति कोल्ड रुम, एक पालिका एक कोल्ड रुमको कन्सेप्टमा हामी अगाडि बढ्दैछौँ। र अहिले हामीले प्रत्येक पालिकामा
कोल्ड रुम निर्माण गर्ने गरी हामी अगाडि बढेका छौँ। अब गुणस्तरीय बिउ बिजन र नर्सरीको निम्ति त्यसको सुनिश्चितता, एक पालिका एक नर्सरी, हामी अनि आफ्ना गुणस्तरीय बिउहरू उत्पादन गर्ने क्षमताको विकास र ती बिउहरूको संरक्षण गर्ने गरी हामी अगाडि बढेका छौँ। पशुपक्षी क्षेत्रको निम्ति अब अहिले पशुपक्षी क्षेत्रको रोग थाहै हुन्न कतिखेर के आउँछ। म यही मन्त्रालयमा आएपछि 2 पटक बर्ड फ्लूले जम्ट्यो, तर हामी कुशलतापूर्वक हाम्रो क्षमता, हाम्रो साधन, हाम्रो स्रोतलाई ठिक ढङ्गले प्रयोग गरेर हामीले बिना क्षति त्यसको नियन्त्रण गर्न सक्यौँ। यसले हाम्रो क्षमता वृद्धि भएको छ भन्ने पनि देखिएको छ। अब के गर्छौँ भन्दा 1 वर्षमा एउटा अभियान चलाउँछौँ। किसानहरूको गोठमा गएर खोप लगाउने अभियान, खोप सप्ताह कार्यक्रम सञ्चालन गरेर पशुपक्षीको रोगहरू नियन्त्रण गर्ने ढङ्गले जाने, त्यसले पशुपालकहरू पनि निराश नहुने, उत्साहित हुने खालको कुरा। किसानकै गोठ खेतमा गएर बाली बिमा गरिदिने, पशु बिमा गरिदिने, गोठमा गएर पशु बिमा गरिदिने, खेतबारीमा गएर बाली बिमा गरिदिने, यी धेरै महत्त्वपूर्ण कार्यक्रमहरूले किसानहरूलाई थप उत्साहित गर्छ भन्ने छ। अब बजारीकरणको कुरा, हामीले आफ्नो आन्तरिक बजारहरूलाई व्यवस्थित गर्ने म तपाईँलाई स्मरण गराउन चाहन्छु। कालीमाटी बजारमा हिजो हाम्रो साह्रै थोरै थियो। हिजो हाम्रो 20% हाम्रो आन्तरिक उत्पादन बिक्री हुन्थ्यो भने आज आन्तरिक उत्पादनलाई 80% र बाहिरको उत्पादन, आयातित उत्पादनलाई 20%, हाम्रो आन्तरिक उत्पादनलाई 80% बिक्री वितरण गर्ने गरी हामीले कालीमाटी बजारमा त्यो व्यवस्था गरेका छौँ। अब त्यही ढङ्गले हरेक बजारमा हाम्रो उत्पादनलाई प्राथमिकता दिने ढङ्गले गयौँ भने हाम्रो उत्पादनको पनि बजारको सुनिश्चितता हुन्छ। नत्र भने हाम्रो उत्पादन थोरै स्केलको हुन्छ, लागत धेरै हुन्छ, अनि अलिकति कस्ट हाम्रो बेसी हुन्छ, अनि ठुलो स्केलमा उत्पादन गर्छ इन्डियाहरू, उनीहरूको ठुलो स्केलको भएपछि लागतको अनुपात पनि कम हुन्छ। त्यो भएपछि कम मूल्यमा यहाँ बेच्न पाइन्छ। अनि हामी कुन गुणस्तरीय, कुन हाम्रो, कुन बाहिरको भनेर हेर्दैनौँ। सस्तो भएपछि सस्तो भए त्यति कुर्छौँ, जतिसुकै सस्तो होस्। हो, यी सबै कुरालाई म्यानेज गर्नको निम्ति उत्पादन पनि ठुलो स्केलमा गर्ने, ठुल्ठुलो उत्पादनको स्केल गरेपछि थोरै मूल्यमा पनि घटाउन सकिन्छ, लागत पनि कम हुन्छ नि। थोरै गर्दा र धेरै गर्दामा त प्रतिशतको लागत त कम पर्न जान्छ। त्यो ढङ्गले किसानहरूलाई उत्साहित गर्ने गरी प्रबन्ध गर्नुपर्छ भनेर हामीले छलफल गरेरै कार्यक्रममा त्यो समावेश गरेर अगाडि बढेका छौँ। अन्तिममा चाहिँ तपाईँको तर्फबाट मन्त्रालयका केही कुराहरू छन्? मन्त्रालयमा त म आएको 4 महिनाकै बिचमा केही महत्त्वपूर्ण कामहरू मैले गरेका छु। यो कृषि क्षेत्र विकासको निम्ति जनताको तर्फबाट सकारात्मक सोचका साथ आएका सुझावहरूलाई जति बेला पनि म ती सुझावलाई ग्रहण गर्न, लागू गर्नको निम्ति तयारै छु। त्यसैले यहाँको मिडिया मार्फत मैले सकारात्मक सुझावको पनि अपेक्षा गरेका छु। काम गर्ने मान्छेलाई, तत्परता भएको मान्छेलाई दिएका सुझावहरूलाई त्यो अन्यथा लिँदैन। त एउटा आफ्नो निम्ति फिडब्याक, आफ्नो निम्ति सम्पत्ति हो भन्ने नै ठानिन्छ। मैले त्यही ठानेको छु, त्यसैले यो अनुरोध गर्छु। अब दोस्रो कुरा, कोभिडले कृषि क्षेत्रलाई प्रभावित गर्छ। यहाँले प्रसङ्ग उठाए जस्तै धेरै कृषि उपज वस्तुहरू नष्ट गर्न पर्ने परिस्थिति पनि आउँछ। दुध अत्यन्त संवेदनशील, एक दिन पनि राख्न सकिन्न, फाटिहाल्छ। बजारमा ल्याउन नपाउँदै बजार सबै बन्द छ, किसानहरूको दुध नष्ट हुने स्थिति छ। अब अरू तरकारी फलफुलहरू पनि त्यही ढङ्गले नष्ट गर्न पर्ने पनि परिस्थिति आउन सक्छ। तर यसमा हामी अत्यन्त सचेत भएर के विधिबाट, के प्रक्रियाबाट
बिहान बेलुकाको के प्रबन्धबाट ती किसानहरूको उत्पादनलाई बजारसम्म पुर्याउने र बिक्री वितरणको प्रबन्ध गर्न सकिन्छ होला भन्ने विषयमा हामी छलफल गर्दैछौँ। के तरिका अपनाऊ यस्ता बन्दाबन्दीको बेलामा त्यो कुरा पनि जनताहरूले यसो गरिदियो भने हाम्रा उत्पादनहरू हाम्रा उपजहरू खेर जान पर्थेन, नष्ट गर्न पर्थेन भन्ने केही त्यस्तो आइडियाहरू दिनुभयो भने पनि धेरै राम्रो हुनेछ। मैले यसको पनि अपेक्षा गर्छु। र अन्तिममा यो दोस्रो लहरको कोभिड अत्यन्त भयानक ढङ्गले आयो। यसले जनतालाई धेरै त्रसित बनाएको छ। अब यसको सङ्क्रमणको सङ्केत पहिले नदेखिने, यसले धेरै भित्री नोक्सानी गरिसकेपछि थाहा हुने र त्यसको उपचारको निम्ति दौड्दा दौड्दै मान्छेले ज्यान गुमाउन पर्ने, यो अनौठो ढङ्गले अत्यन्त शक्तिशालीका साथ अनौठो ढङ्गको लक्षणसहित अहिले कोभिड आएको छ। त्यसैले मैले समग्र जनतालाई आग्रह गर्न चाहन्छु, जीवन रहे नै अरू चिज गर्न सकिन्छ। त्यसैले आजको दिनमा हामी जुन चुनौतीसित सामना गरिरहेका छौँ, हाम्रो अगाडि सबभन्दा ठुलो कुरा मान्छेको जीवन बचाउने नै कुरा छ। सबभन्दा ठुलो चिज मान्छेको जीवनको रक्षा कसरी गर्ने भन्ने चिज बनेर आएको छ। यसको निम्ति स्वयं व्यक्ति अनुशासित पहिलो कुरा हो। स्वयं व्यक्ति अनुशासित बनियो भने सरकारबाट निर्देशित जे निर्देशनहरू छन् त्यसको पालना गरियो भने केही हदसम्म यसलाई नियन्त्रण गर्न सकिन्छ। मौसम खराबी छ, कोभिडको सङ्क्रमणको साथसाथमा निमोनियाका रोगीहरू पनि त्यही ढङ्गले बढिरहेछ। त्यसैले महिना जेसुकै होस्, मौसमको खराबीसँगै अब आज वैशाख महिनामा आएर पनि बिहान बेलुका स्वेटर रोड लगाउनु पर्ने, न्यानो कपडाहरू लगाउनु पर्ने स्थिति छ नि। यसमा हिचकिचाटै नगरिकन वैशाख अनि के स्वेटर लाउने के न्यानो कपडा लाउने होइन। आफूलाई शरीरको सुरक्षा गर्नको निम्ति न्यानो न्यानो कपडा लगाउने, तातो तातो खानेकुराहरू खाने, हाम्रा सामाजिक दूरीहरू कायम गरेर भेटघाट गर्ने, गतिविधिहरू गर्ने, घर हात बाँधेर बसेर त भएन। एकदम अनुशासित बनेर स्वास्थ्यको प्रोटोकललाई कायम गर्दै गतिविधि पनि सञ्चालन गर्न पर्यो। मास्क अनिवार्य गर्न पर्यो, तातो पानी अनिवार्य, मास्क अनिवार्य, बाफ लिने, बेसार पानी खाने, योगाहरू गर्ने, व्यायामहरू गर्ने, आफ्ना दैनिक गतिविधि पनि सञ्चालन गर्ने। अलिकति थोरै गाह्रो हो कि भन्दा विचार नगर्ने, अब स्वास्थ्य कर्मीहरूको सल्लाह लिने, त्यो ढङ्गले पनि आफूले पनि आफै धेरै रोगलाई नियन्त्रण गर्न सकिन्छ। अरू बाँकी समातिसकेपछि आफ्नो बाहिर काबु बाहिरको परिस्थिति सिर्जना भएपछि अब समयमै स्वास्थ्य संस्थाहरूमा सम्पर्क गरेर हाम्रा स्वास्थ्य कर्मीहरूको सल्लाह मान्नको निम्ति, लापरवाही नगर्नको निम्ति, सबै सचेत बन्नको निम्ति मैले हार्दिक आग्रह गर्न चाहन्छु। हस्, महत्त्वपूर्ण समयको लागि